तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटो जन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मन पर्ने 11 वटा फोटो सेलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईको फेभरेट फोटो, तपाईलाई मन पर्ने तपाईको 11 वटा फोटो सेलेक्ट गर्नु होला। फोटो सेलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला र डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले सुरुमा नै डिलिट गर्दिनु होला। त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ अगाडि जानु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ साथीहरु अप्सनहरु धेरै छन्, यसरी सार्नु होला। सारिसकेपछि तल हेर्न सक्नुहुन्छ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ थर्ड नम्बरमा 16.9 को अप्सन छ, फर्मेट छ, तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ तपाईको स्क्रिनमा यस्तो फर्मेटमा आउनेछ। अब तपाईले हरेक फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ माथि यसरी रोटेट गर्नु होला। दुईटा फिंगरले क्लिक गरेर तपाईले यसरी रोटेट गर्नु होला र यसरी जुम गर्दिनु। तपाईको स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। हेर्न सक्नुहुन्छ यसैगरी तपाईले हरेक फोटोलाई यसरी दुईटा फिंगरले यसरी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिट हुने गरी तपाईले यसरी नै रोटेट गर्नु होला र जुम गर्नु होला। यसरी रोटेट गर्नु होला र यसरी जुम गर्नु होला। यस्तै गरी तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला। त्यसपछि रोटेट गरिसकेपछि यसरी तपाईले स्क्रिनमा आफ्नो स्क्रिनमा फिट हुने गरी तपाईले यसरी नै फोटोलाई रोटेट गर्नु होला। हेर्न सक्नुहुन्छ ध्यान दिएर हेर्नु होला। तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला दुईटा फिंगरले। त्यसपछि यसरी जुम गर्नु होला स्क्रिनमा फिट हुने गरी। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला स्क्रिनमा, यसरी जुम गर्नु होला। यसरी हेर्न सक्नुहुन्छ रोटेट गर्नु होला, यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोलाई पनि यसरी रोटेट गर्नु होला। हरेक फोटोलाई तपाईले रोटेट गर्नु होला यसरी स्क्रिनमा फिट हुने गरी तपाईले मजाले जुम गर्न सक्नुहुन्छ। यसरी तपाईले जुम गर्नु होला। हेर्न सक्नुहुन्छ अब लास्ट फोटो छ, लास्ट फोटोलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गर्नु होला। यति गरिसकेपछि तपाईको हरेक फोटोको रोटेट र जुम भइसकेको छ। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। फोटोको सेकेन्ड मिलाइसकेपछि तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। सुरुमा तपाईले फोटोको सेकेन्ड मिलाउनु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 0.8 मा। हेर्न सक्नुहुन्छ 0.8 मा राख्नु होला। सुरुको फोटोलाई 0.8 मा राख्नु होला। त्यसपछिको दुईटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा राख्नु होला, 0.5। त्यसपछिको अर्को फोटोलाई पनि तपाईले 0.5 मा। त्यसपछिको फोटोलाई तपाईले एउटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.0 मा। हेर्न सक्नुहुन्छ 1.0 मा। त्यसपछिको तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा एउटा। त्यसपछि अर्को फोटोलाई पनि 0.5 मा दुईटा। त्यसपछिको एउटा फोटोलाई तपाईले 1.0 मा। हेर्न सक्नुहुन्छ 1.0 मा। त्यसपछिको तपाईले दुईटा फोटोलाई 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा राख्नु होला एउटा, 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा दुईटा। त्यसपछि फेरि एउटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.0 मा। हेर्न सक्नुहुन्छ 1.0 मा। त्यसपछि तपाईले लास्टको फोटोलाई राख्नु पर्ने हुन्छ 0.3 मा। हेर्न सक्नुहुन्छ 0.3 मा राख्नु होला। हेर्न सक्नुहुन्छ 0.3 4 जति राख्दा पनि हुन्छ। तपाईको यदि 0.23 आएन भने यसरी दुईटा फिंगरले यसरी जुम गर्नु होला। जुम गरिसकेपछि तपाईले मजाले 0.3 जति पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले फोटोको सेकेन्ड राखिसकेपछि अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि एनिमेसन भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईको एउटा इफेक्ट छ, हेर्न सक्नुहुन्छ पेन्डेलियम 2 भन्ने इफेक्ट छ, यो इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ अर्को फोटोमा क्लिक गर्नु होला। यसमा पनि तपाईले पेन्डेलियम 2 लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसमा पनि तपाईले लगाउनु होला पेन्डेलियम 2। यसैगरी तपाईले हरेक फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डेलियम 2। हेर्न सक्नुहुन्छ यसरी तपाईले हरेक फोटोमा पेन्डेलियम 2 इफेक्ट लगाउनु होला।
यसरी तपाईले हरेक फोटोमा पेन्डेलम टु इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ हरेक फोटोमा तपाईले पेन्डेलम टु इफेक्ट लगाउनु होला हरेक फोटोमा। यति गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईको हरेक फोटोमा पेन्डेलम टु इफेक्ट लागिसकेको छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको हरेक फोटोमा पेन्डेलम टु इफेक्ट लागिसकेको छ। तपाईको भिडियो पनि रेडी भइसकेको छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले यो भिडियोलाई तपाईले रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि तपाईले टिकटकबाट पनि रोटेट गर्न सक्नुहुन्छ। तपाईलाई म यसबाट नै रोटेट गर्न सिकाउँछु। अब साथीहरु यसलाई सुरुमा रोटेट गर्नुभन्दा अगाडि तपाईले यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ। सुरुमा तपाईले यो भिडियोलाई सेभ गर्नु होला। हेर्न सक्नुहुन्छ एरोको साइनमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट भन्ने अप्सन छ, एक्सपोर्ट गरिदिनु होला। तपाईले एक्सपोर्ट गरिसकेपछि यो भिडियो तपाईको मोबाइलमा सेभ हुनेछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईले फेरि यो भिडियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यो भिडियोलाई सेभ हुन दिनुहोस्। अब साथी हेर्न सक्नुहुन्छ माथि डोन भन्ने अप्सन छ, डोन गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, प्लसको साइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि भर्खरै सेभ गरेको तपाईको क्यापकटबाट त्यो भिडियो सिलेक्ट गर्नु होला। त्यसपछि एड गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु यस्तो फर्मेटमा आउँछ। त्यसपछि तल हेर्न सक्नुहुन्छ हामी यसरी लास्टमा जानु होला। यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ 9.16 भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले माथि भिडियोमा सिलेक्ट गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईको एडिट भन्ने अप्सन छ, यसरी एडिटमा जानु होला। त्यसपछि रोटेट भन्ने अप्सन छ, रोटेट गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो यस्तो टाइपमा आउनेछ। अब साथीहरु तपाईले साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा साउन्डको लिंक राख्दिएको छु। त्यो लिंकमा क्लिक गर्नु होला र त्यो साउन्डलाई टिकटकमा एड फेभरेट गर्नु होला। पछि तपाईले भिडियो अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो लास्टमा जानु होला, यहाँ इन्डिङ छ, यसमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। यति गरिसकेपछि तपाईको यो भिडियो रेडी हुनेछ। तपाईले अब यो भिडियोलाई सेभ गरेर मजाले टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नु होला, माथि एरोको साइनमा क्लिक गर्नु होला, एक्सपोर्ट गरिदिनु होला। यति गरिसकेपछि मजाले तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ र टिकटकमा गएर मजाले अपलोड गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।